शास्त्रमा भगवानलाई सर्वोच्च तत्त्व भनिएको छ। यसको मतलब के हो त? जान्नको लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 20 हेर्नुहोस्। राधे राधे। सनातन धर्मको व्याख्या गर्ने क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ, हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौँ र शास्त्र वेदले बतायो कि त्यो अनन्त आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, आनन्दमय हुन सक्छौँ। अरू कुनै पनि उपाय छैन। भगवान नै आनन्द भएको कारणले गर्दा संसारी धन पद प्रतिष्ठा आदि जतिसुकै प्राप्त भए तापनि हामीलाई अनन्त आनन्दको अनुभूति हुँदैन। त्यसबाट कालान्तरमा दुःख नै मिल्छ। त्यसैले भगवानलाई प्राप्त गर्नु छ। भगवानलाई पाउनको लागि वेदशास्त्रले बतायो भगवानलाई जानेर नै भगवानलाई पाउन सकिन्छ। अरू कुनै पनि उपाय छैन। भगवानलाई जान्नको निम्ति केवल यो मानव देहमा नै सम्भव भएको कारणले गर्दा अन्य चराचर योनिका सबै जीवहरू भगवानसँग मानव देहको निम्ति प्रार्थना गर्दछन्, तैपनि पाउन सक्दैनन्। त्यति दुर्लभ हो र यो देवताहरूलाई समेत दुर्लभ मानव देह पाएर तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नुपर्छ, किनकि यो मानव देह क्षणभङ्गुर छ। कुन बेला हामीबाट खोसिन्छ कसैलाई थाहा छैन। त्यसैले वेदले बतायो तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर। भगवानलाई जान्नु पूर्व भगवानको अस्तित्व सिद्ध गर्नु थियो र प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण एवं शब्द प्रमाणद्वारा हामीले भगवानको अस्तित्व सिद्ध गर्यौं। त्यसपछि भगवानको बारेमा जान्नको निम्ति भगवानको परिभाषा बताइयो र यही बताइयो कि भगवान सृष्टिकर्ता हुनुहुन्छ, सबै कारणको पनि कारण हुनुहुन्छ। यो दोस्रो परिभाषा र तेस्रो परिभाषा भगवान आनन्द हुनुहुन्छ। त्यस्तो भगवान एक हुनुहुन्छ, तैपनि अनन्त स्वरूप छन् भगवानका। सर्वव्यापी पनि हुनुहुन्छ भगवान। यस प्रकारले भगवानको हामी परिभाषा दिँदै यही सिद्ध गर्यौं कि श्री कृष्ण नै भगवान हुनुहुन्छ। किनकि जुन जुन परिभाषा वेद शास्त्रमा बताइयो त्यो परिभाषा श्री कृष्णको निम्ति वेदले, भागवतले, गीताले बताएको छ। त्यसैले श्री कृष्ण नै भगवान हुनुहुन्छ र श्री कृष्ण नै भगवान हुनुहुन्छ भन्नुको मतलब श्री कृष्णको अनन्त स्वरूप राम, परशुराम, नृसिंह, वामन, महाविष्णु, महालक्ष्मी, दुर्गा इत्यादि सबै भगवान हुनुहुन्छ। एउटा भगवानको अनेक स्वरूप हुनुहुन्छ। हामीले चर्चा गरिसक्यौं। अब आज हामी के चर्चा गर्छौं? भगवान सर्वोच्च तत्त्व हुनुहुन्छ। किनकि भगवानको निम्ति शास्त्रमा जुन ब्रह्म शब्द प्रयोग गरिएको छ त्यो ब्रह्म शब्दको अर्थ नै यही हो कि ठुलो, बृहति बृंहति इति तत्परम ब्रह्म रहस्य आम्नाय ब्राह्मणमा बताइयो कि जो ठुलो छ र अर्कोलाई पनि जसले ठुलो बनाउन सक्छ त्यसलाई ब्रह्म भनिन्छ। अब यहाँ ठुलो भन्नाले ठुलो त एउटा स्याउ पनि ठुलै हुन्छ। अनारको एउटा सानो दाना भन्दा अनार ठुलो हुन्छ। त्यो अनार भन्दा एउटा फर्सी ठुलो होला, फर्सी भन्दा बोट ठुलो होला, बोट भन्दा पर्वत ठुलो होला, पर्वत भन्दा पृथ्वी ठुलो होला, पृथ्वी भन्दा ठुलो आकाश होला, आकाश भन्दा ठुलो ब्रह्माण्ड होला। यस्ता अनन्त कोटि ब्रह्माण्ड पनि भगवानको एउटा रौँमा लीन हुन्छन् प्रलयको समयमा। त्यसैले भगवान अनन्त मात्राको ठुलो हुनुहुन्छ। बृहत्वाद बृङ्गडत्वाच्च तद्ब्रह्मेत्य विधीयते विष्णु पुराण 3:3-22 मा पनि वेदव्यासजीले बताउनु भयो जो ठुलो छ र अरूलाई पनि ठुलो बनाउन सक्छ त्यो नै ब्रह्म हो। र यहाँ ठुलो भन्नुको मतलब हो अनन्त मात्राको, किनकि भगवानको सबै चीज अनन्त मात्राको हुन्छ। सत्यम ज्ञानम अनन्तम ब्रह्म तैत्तिरीयोपनिषद 2:1
अर्थात् भगवान अनन्त हुनुहुन्छ। उहाँको अनन्त नाम छ, अनन्त रूप छ, अनन्त गुण, अनन्त लीला, अनन्त धाम, अनन्त ज्ञान, सब थोक भगवानको अनन्त हुन्छ। त्यसैले ठुलो भन्नाले अनन्त मात्राको। र यस्तो भगवानको निम्ति जो सर्वोच्च तत्त्व हुनुहुन्छ उहाँको निम्ति वेदले अत्यन्त सुन्दर रूपमा यही परिभाषा बताएको छ, न तत् समश्चाभेदिकश्च दृश्यते। श्वेताश्वतरोपनिषद 6:8। अर्थात् भगवान सर्वोच्च तत्त्व हुनुहुन्छ भन्नको निम्ति वेदले बतायो उहाँ समान नै कोही छैन, उहाँ भन्दा ठुलो त कोही हुनै सक्दैन। हेर्नुस्, संसारमा या यो जगतमा या ब्रह्माण्डमा यस्ता यस्ता जीव पनि छन् जसको अन्डरमा स्वर्गका देवता रहन्छन्, इन्द्र, वरुण, कुबेर सबै जसको नोकर रहन्छन्। यति शक्तिशाली जीवहरू पनि छन्, तर भगवानको अगाडि उनीहरूको पनि केही हैसियत छैन, किनकि भगवान समान नै कोही छैन। भगवान भन्दा ठुलो त सम्भव नै छैन। वेदले बारम्बार यही बताएको छ, यस्मात् परम न परमस्ति किञ्चित्। श्वेताश्वतरोपनिषद 3:9। अर्थात् भगवान सबैभन्दा पर हुनुहुन्छ। हेर्नुस्, हामीले यसअघि पनि संक्षिप्त चर्चा गरेका थियौँ। इन्द्रिय भन्दा पर इन्द्रियका विषयहरू छन्, विषय भन्दा पर मन छ, मन भन्दा पर बुद्धि छ, बुद्धि भन्दा पर आत्मा छ। त्यसैले बुद्धिले आत्माको बारेमा ज्ञान प्राप्त गर्न सक्दैन, आत्मालाई जान्न सक्दैन। आत्मा भन्दा पर माया छ, माया भन्दा पर भगवान हुनुहुन्छ, र भगवान भन्दा पर कोही पनि छैन। त्यसैले वेदले बतायो यस्मात् परम न परमस्ति किञ्चित्। श्वेताश्वतरोपनिषद 3:9। अब यहाँ जुन परिभाषा बताइयो, वेदले जुन परिभाषा बतायो भगवानको कि भगवान सर्वोच्च तत्त्व हुनुहुन्छ, उहाँ समान नै कोही छैन, उहाँ भन्दा पर को हुन सक्छ र? अब यो परिभाषा अनुसार श्रीकृष्ण नै भगवान हुनुहुन्छ, यो शास्त्रमा बताइएको छ। हेर्नुस्, वेद व्यासजी हुनुहुन्छ, वेद व्यासजी समान ज्ञानी पुरुष को हुन सक्छ र? जसले 18 पुराण 18 उपपुराण लेखिदिनु भयो, एउटै वेदलाई 4वटा भागमा विभक्त गरिदिनु भयो, वेदान्त दर्शनको प्रतिपादन गर्नुभयो। वहाँ वेद व्यासजी जब श्रीकृष्ण भगवानको स्तुति गर्नुहुन्छ त्यति बेला उहाँ भन्नुहुन्छ, स्वयं तो साम्यातिशयस्त्रधीशः। भागवत 3:2-21। अर्थात् श्रीकृष्ण समान अरू कोही पनि छैन, उहाँ भन्दा पर कोही हुने त झन् सम्भावना नै छैन। भागवतमै सुखदेवजी महाराज जब भगवान श्रीकृष्णको स्तुति गर्नुहुन्छ त्यति बेला उहाँ भन्नुहुन्छ, निरस्त साम्यातिशयेन राधसा सुधामणि ब्रह्मणि रम्स्यते नमः। अर्थात् हे श्रीकृष्ण, हजुरको ऐश्वर्य यति धेरै छ कि त्यसको समान चराचर जगतमा कसैको पनि ऐश्वर्य छैन, कोही पनि हजुर समान छैनन् भने हजुरभन्दा ठुलो हुने त प्रश्न नै छैन। भागवत 2:4-14। गीतामा पनि, गीतामा 11औं अध्यायमा जब भगवान श्रीकृष्णले अर्जुनलाई दिव्य दृष्टि दिनुभयो, अर्जुनले भगवान श्रीकृष्णको विराट स्वरूपको दर्शन गरे। त्यसपछि, हे प्रभु, मलाई यो विराट स्वरूपको दर्शन गर्नु छैन, मलाई हजुर नै जुन मेरो सखा हुनुहुन्छ त्यही भावमा हजुरलाई म दर्शन गर्न चाहन्छु भनिसकेपछि त्यसपछि अर्जुनले श्रीकृष्णको स्तुति गर्ने क्रममा बताउँछन्। ध्यान दिनुस्, यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले दिव्य दृष्टि दिएर भगवानको दिव्य स्वरूपको दर्शन ज्ञान सबै भइसकेपछि अर्जुन बताउँछन् कि पितासि लोकस्य चराचरस्य तोमस्य पूज्यश्च गुरुर्गरीयान् न त्वत् समोऽस्त्य भेदिकः कुतोऽन्यः। गीता 11:43। अर्थात् हे श्रीकृष्ण, हजुर चराचर संसारको लोकको पिता हुनुहुन्छ, परम पूजनीय हुनुहुन्छ, गुरुको पनि गुरु हुनुहुन्छ, हजुर समान कोही पनि छैन,
हजुरभन्दा ठुलो हुने त प्रश्न नै छैन। इस प्रकार वेदव्यासजीले, सुखदेव परमहंसजीले, अर्जुनले भागवतमा, गीतामा यही बताए कि श्री कृष्ण भगवान समान कोही पनि छैन र उहाँभन्दा श्रेष्ठ पनि कोही पनि छैन। त्यसैले जुन वेदले भगवानलाई सर्वोच्च तत्त्व हुनुहुन्छ भनेर परिभाषा गरेको थियो, त्यही परिभाषा अनुसार श्री कृष्ण नै भगवान हुनुहुन्छ। यस्तो भगवान भन्नाले जो सृष्टि आदिको कर्ता हुनुहुन्छ, जो सबै कारणको पनि कारण हुनुहुन्छ, जो आनन्द हुनुहुन्छ, एक हुनुहुन्छ तर अनेक स्वरूप, अनन्त स्वरूप धारण गर्नुहुन्छ, सर्वव्यापी हुनुहुन्छ अनि सर्वोच्च तत्त्व हुनुहुन्छ। उहाँको वेदले बताएको छ कि अनन्त शक्तिहरू छन्। परास्य शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च, श्वेताश्वतरोपनिषद 6:8। ध्यान दिनुहोस्, यहाँ स्वाभाविकी बताइएको छ। स्वाभाविकी भन्नाले भगवानका जति पनि शक्तिहरू छन् त्यो एक दिन आएको होइन, एक दिन स्थापित भएको होइन। भगवान अनादि हुनुहुन्छ, नित्य हुनुहुन्छ। त्यसैले भगवानको शक्ति पनि नित्य छन्। जस्तै आगोको प्रकाश दिने शक्ति एक दिन आगोमा आएको होइन, सधैँ आगोसँग त्यो शक्ति रहन्छ। त्यसै गरी भगवान श्रीकृष्णका शक्तिहरू पनि सधैँ भगवानसँग रहन्छन्। नित्यो नित्यानाम चेतनश्चेतनानाम, श्वेताश्वतरोपनिषद 6:13। भगवान नित्य हुनुहुन्छ, त्यसैले भगवानका शक्तिहरू पनि नित्य छन् र यस्ता भगवानका शक्तिहरू एउटा दुईटा होइन, अनन्त छन्। कृष्णेर अनन्त शक्ति ताते तीन प्रधान, चित शक्ति, माया शक्ति, जीव शक्ति नाम। अंतरंगा बहिरंगा तटस्था कही जारे, अंतरंगा स्वरूप शक्ति सवार उपरे। चैतन्य चरितामृत यहाँ यही बताइयो कि श्री कृष्ण का अनंत शक्तिहरू छन् र ती अनन्त शक्तिहरूमध्ये तीनवटा प्रमुख छन्। यो तीनवटा याद गर्नुहोला, किनकि यो प्रवचनको क्रममा पछि पनि म यो तीनवटा शक्तिहरूको बारेमा चर्चा गर्नेछु। यहाँ तीनवटा शक्ति बताइयो, चित शक्ति, माया शक्ति, जीव शक्ति। यसैलाई वेदव्यासजीले अर्कै नामद्वारा बताउनु भएको छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्या तथा परा, अविद्या कर्म संज्ञान्या तृतीया शक्ति ऋष्यते। विष्णु पुराण 6:7-61। यहाँ वेदव्यासजीले त्यही तीनवटा शक्तिलाई पराशक्ति, अपराशक्ति र क्षेत्रज्ञ शक्ति भनेर बताउनु भयो। यसको मतलब श्री कृष्णसँग जति पनि शक्तिहरू छन् त्यसमा तीनवटा प्रमुख छन्। चित शक्ति भनौँ अथवा पराशक्ति भनौँ अथवा योग माया शक्ति भनौँ अथवा स्वरूप शक्ति भनौँ, सबै एउटै कुरा हो। त्यो स्वरूप शक्ति प्रमुख शक्ति हो भगवान श्री कृष्णको र यही स्वरूप शक्तिको कारणले गर्दा श्री कृष्णले विभिन्न आश्चर्यजनक कार्यहरू गर्नुहुन्छ। आत्मनि विचित्राश्चहि, आत्मनि चैव विचित्राश्चहि, ब्रह्मसूत्र 2:1-28। यहाँ वेदव्यासजी भन्नुहुन्छ कि यो स्वरूप शक्तिको कारणले गर्दा श्री कृष्णले अनेक आश्चर्यजनक विचित्र कार्यहरू गर्नुहुन्छ, जुन हामी सोच्नसम्म पनि सक्दैनौँ, बुझ्न त धेरै परको कुरा। यसैलाई तुलसीदासजी महाराज भन्नुहुन्छ, बिनु पग चलै सुनै बिनु काना, कर बिनु कर्म करै विधि नाना, आनन रहित सकल रस भोगी, बिनु जीवा भक्ता बड़ जोगी, तन बिनु परस नयन बिनु देखा, ग्रहई घ्राण बिनु बास असेखा, असी सब भांति अलौकिक करनी, महिमा जासु जाही नहीं बरनी। भगवान राम
यो स्वरूप शक्ति भएको कारणले गर्दा यस्तो विचित्र कार्य गर्नुहुन्छ कि बिना हात कर्म गर्नुहुन्छ, पक्रिनुहुन्छ, बिना आँखा देख्नुहुन्छ, बिना कान सुन्नुहुन्छ, जिब्रो छैन तर स्वाद लिनुहुन्छ, बोल्नुहुन्छ। यस प्रकारले विचित्र कार्य भगवानले गर्नुहुन्छ। सोच्नुस् त, सृष्टि आदि कार्य गर्नुहुन्छ, अनन्त जीवहरू सबको कर्म नोट गर्नुहुन्छ, प्रलयको समयमा सबै जीव त्राही त्राही गर्छन्, सबै मर्दछन्, तर उहाँ हाय पनि गर्नुहुन्न। निर्लिप्त भएर यो सबै कार्य गर्न सक्नुहुन्छ, एक भएर अनन्त स्वरूप धारण गर्न सक्नुहुन्छ, सर्वव्यापी रहन सक्नुहुन्छ। कसरी? यही स्वरूप शक्तिको कारणले गर्दा। यस प्रकारले हामीले यही बुझ्यौं कि त्यो भगवान सर्वोच्च हुनुहुन्छ र उहाँका अनन्त शक्तिहरू छन्। यही शक्तिको कारणले गर्दा उहाँ विचित्र कार्यहरू गर्नुहुन्छ, यस्तो कार्य गर्नुहुन्छ जुन हामी बुझ्न पनि सक्दैनौँ। र त्यस्तो भगवानको बारेमा व्यक्तिहरूमा भ्रम छ एउटा। कुन भ्रम? कयौं यो भन्दछन् कि भगवान त सगुण साकार नै हुनुहुन्छ, र कयौं यो भन्दछन् सगुण साकार हुनुहुन्न, भगवान निर्गुण निराकार हुनुहुन्छ। र यो वाद विवाद पहिले पनि चलेको थियो, आज पनि चलिरहेको छ र भविष्यमा पनि चलिरहन्छ। र वास्तवमै वेद शास्त्र के भन्दछन् त? भगवान सगुण साकार हुनुहुन्छ कि निर्गुण निराकार हुनुहुन्छ। त्यसै गरी हामीलाई यो पनि बुझ्नु छ कि भगवानको ब्रह्म, परमात्मा र भगवान यी अलग अलग शब्दद्वारा उहाँलाई सम्बोधन गरिएको छ शास्त्रमा। ब्रह्म कसलाई भनिन्छ या भगवानको कुन स्वरूपलाई भनिन्छ, परमात्मा कुन स्वरूपलाई भनिन्छ, अनि भगवान कुन स्वरूपलाई भनिन्छ, यी प्रश्नहरूको बारेमा जान्नु छ, बुझ्नु छ। नत्र हामी भगवानलाई जान्न सक्दैनौँ, र भगवानलाई जबसम्म जान्न सक्दैनौँ, भगवानलाई प्राप्त गर्न सक्दैनौँ, उहाँलाई प्राप्त नगरी आनन्द मिल्दैन र हामीलाई मानव देह मिलेको सार्थक हुँदैन। त्यसैले भगवानलाई जान्नु छ र यी प्रश्नहरूको त्यसको निम्ति समाधान गर्नु छ, गरिनेछ, तर आज होइन, अर्को पटक। जय श्री राधे।